आदरणीय दर्शक महानुभावहरू, नेपालमा इन्धन खानी छ या छैन? नेपालमा पनि पेट्रोल भएको धेरै अनुसन्धानहरूले देखाएको छ। तर पेट्रोल कस्तो अवस्थामा छ, कति समय लाग्छ नेपालबाट त आफ्नै पेट्रोलियम निकाल्न? नेपाल पेट्रोलियम पदार्थ, पेट्रोलियम खानी खोज्न चिनिया टोली नेपालमा आइपुगेको छ। नेपालको दोलखा लगायत जिल्लाहरूमा पेट्रोलियम पदार्थको उत्खनन कार्य फेरि सुरु भएको छ। दर्शक महानुभावहरू, नेपालका कुन कुन जिल्लामा, कुन कुन ठाउँमा यो पेट्रोलियम पदार्थको उत्खनन कार्य भइरहेको छ, आज हामी तपाईँलाई यसको विशेष खोज रिपोर्ट लिएर आएका छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेर्न नभुल्नुहोला। नेपालमा आफ्नै पेट्रोलियम खानी नहुँदा निकै आयात गर्नुपर्ने अवस्था छ। तर नेपालको भौगोलिक अवस्था र केही सम्भाव्यताहरूले नेपालमा पेट्रोलियम खानी रहेको पुष्टि भने भएको छ। कोरोना भाइरस महामारीका कारण रोकिएको पेट्रोलियम पदार्थ र ग्यास खानीको अन्वेषण कार्य पुनः सुरु भएको छ। दैलेख जिल्लामा भइरहेको त्यस्तो अध्ययनका लागि झन्डै 2.5 वर्षपछि 7 जना चिनिया विज्ञ यति बेला नेपाल आइपुगेका छन्। सन् 2019 देखि चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा दैलेखमा पेट्रोलियम पदार्थको विस्तृत अन्वेषण कार्य अघि बढाइएको थियो। चीन सरकारको सहयोगमा भइरहेको अन्वेषण अन्तर्गत त्यहाँ सार्वजनिक भूकम्पीय सर्वेक्षण सम्पन्न भइसकेको थियो। त्यो सर्वेक्षण गर्दा जमिनको सतहबाट विशेष किसिमको तरङ्ग उत्पन्न गरी जमिन मुनिको तस्बिर लिन्छ र त्यसैको आधारमा सम्भावित खानी भएको ठाउँ पहिचान गर्ने गरिन्छ। आखिर नेपालको दैलेखमा चिनिया टोलीले के पायो त? खानी तथा भूगर्भ विभागका महानिर्देशक डाक्टर सुधीर रयुजरका अनुसार चिनिया टोली हाल नेपालमा आइपुगेको भए पनि वर्षाका कारण यो बेला ठोस काम भने अगाडि बढाउन सकिएको छैन। हाल उक्त टोलीले ड्रिलिङ, जमिन मुनिसम्म खन्ने उपकरण कसरी दैलेख स्थित अन्वेषण भइरहेको स्थलसम्म पुर्याउने भन्ने विषयमा निक्रोल गरिरहेको छ। अध्ययनका लागि 2वटा ड्रिलिङ उपकरण नेपाल आइसकेका छन्। उपकरणको तौल र आकार ठुलो हुने हुँदा त्यसलाई चीनसँगको सीमा वा समुद्री मार्ग कताबाट नेपाल आइपुग्यो यो विषयमा पनि अर्को जिज्ञासा छ। दैलेखसम्म पुर्याउनका लागि बाटो अनि पुलको अवस्था के छ भन्ने कुरा अहिले खोजी भइरहेको छ, ताकि पेट्रोलियम पदार्थको अन्वेषण अथवा खोजी उत्खनन गर्दा त्यसले सहज पुगोस् भनेर। नेपालका 3 ठाउँ अहिले छनौट गरिएका छन् तत्कालीन समयमा। अधिकारीहरूका अनुसार दैलेखमा इन्धन अन्वेषणका लागि 3वटा सम्भावित ठाउँ यकिन भइसकेको छ। नेपाल आइपुगेको चिनिया टोलीले ती 3 मध्ये ड्रिलिङ सुरु गर्नका लागि सबैभन्दा उपयुक्त स्थान पनि छनौट गर्ने बताएको छ, जहाँ अहिले ज्वाला बलिरहेको छ र त्यसको आसपासमा छन् ती 3 ठाउँहरू रजोरले बन्नुभएको छ। वर्षौंदेखि ग्यास बलिरहेको र पादुका स्थानमा रहेको खोलामा तेल तैरिरहेको देखिनुले उक्त स्थानमा तेल रहेको प्रमाणित भएको सरकारी भनाइरहेको छ। तर कति परिणाममा छ, के कुरा छ भन्ने कुरा अझै अनुमानभन्दा धेरै बाहिरको कुरा छ। त्यही कुरा पत्ता लगाउनको लागि जमिनको सतहमुनि कम्तीमा 4 किलोमिटर गहिरो ड्रिलिङ गर्ने तयारी अघि बढाइएको छ। हालसम्म उक्त स्थानमा सतहमा सार्वजनिक सर्वेक्षण र म्याग्नेटोटेलोरिक सर्वेक्षण गरिसकिएको छ, जसमा आधारित रहेर सम्भावित ठाउँहरू चयन गरिएको हो। तर एउटा स्थानमा मात्र ड्रिलिङ गरेर निचोड भने निकाल्न नसकिने अधिकारीहरूले बताउँदै आएका छन्। त्यसका लागि कम्तीमा 3 देखि 4वटा स्थानमा ड्रिलिङ गर्न आवश्यक रहेको बताइएको छ। कहिलेबाट सुरु हुन्छ ड्रिलिङ गर्ने कार्य? दर्शक महानुभावहरू, हाल छनौट गरिएका 3 मध्ये कुन स्थानमा पहिले ड्रिलिङ गर्ने भन्ने कुरा चिनिया टोलीले यकिन गरेपछि जग्गा अधिग्रहण गर्नुपर्ने हुन्छ। उक्त दायित्व नेपाल सरकारको हो। अधिकारीहरूका अनुसार सामान्य अवस्थामा काम अगाडि बढे 10 लगत्तै ड्रिलिङ कार्य सुरु हुन सकिने अवस्था छ। अन्वेषण स्थल खोलाको बगरमा रहेको र त्यहाँ आसपासमा बाक्लो बस्ती नरहेकाले जग्गा प्राप्तिमा धेरै समस्या नहुने बुझाइ अधिकारीहरूको रहेको छ। चिनिया अधिकारीहरूले 3वटा चरणमा हालको अध्ययन सम्पन्न हुने गरी कार्य अघि बढाएका छन्। हालसम्म सुरुवाती चरणको काम उनीहरूको सम्पन्न भइसकेको छ। ड्रिलिङ कार्य सम्पन्नपछि निश्चित स्थानमा कति परिणाम इन्धन हुन सक्छ भन्ने कुराको यकिन हुनेछ। कहाँ कहाँ छ नेपालमा इन्धनको सम्भावना? दर्शक महानुभावहरू, तपाईँको घर नजिकै पनि त्यस्तो ठाउँ हुन सक्छ। विगतमा नेपालका विभिन्न स्थानमा पेट्रोलियम अन्वेषणको कार्य अघि बढाइएको भए पनि हाल यो कार्य दैलेखमा मात्र सीमित थियो। नेपालको दक्षिण भाग, चुरे र महाभारत आसपासको क्षेत्रमा पनि पेट्रोलियम पदार्थ हुन सक्ने सम्भावना धेरै वैज्ञानिकहरूले गरेका छन्। विगतमा अन्तर्राष्ट्रिय बोलपत्र मार्फत पेट्रोलियम कम्पनीहरूलाई अन्वेषणको कार्य अघि बढाउने गरिएको थियो। विक्रमसम्म 2045 सालमा मोरङको बाहुनीमा 3500 मिटरसम्म ड्रिल गर्दा त्यहाँ पेट्रोलियम पाइएन।
नेपालको स्वतन्त्र पेट्रोलियम पदार्थ गाडी र सुनचाँदीसँग पनि जोडिएको छ। यो अलि जोखिमपूर्ण कार्य हो। यसमा आर्थिक 10% मात्रै सक्सेस रेट सफल हुने दर हुन्छ, अधिकारीले बताएका छन्। आगामी वर्ष सरकारले 10वटा ब्लक स्थानमा अन्वेषणको कार्य अघि बढाउनका लागि टेन्डर निकाल्ने तयारी गरिरहेको छ। विगतका ती ब्लकहरूमा युरोप, अमेरिका र मध्यपूर्वका राष्ट्रहरूले काम गरिरहेका थिए, तर वर्षौंसम्म त्यसमा प्रगति हुन नसकेपछि उनीहरूसँगको सम्झौता सरकारले रद्द गरेको छ। आदरणीय दर्शक महानुभावहरू, नेपालको कुन क्षेत्रमा पेट्रोलियम पदार्थको सम्भावना कति छ, नेपालका कुन कुन जिल्लामा यसको सम्भावना छ, हामी यसको तपाईँहरूलाई जानकारी दिँदैछौँ। नेपालको धनगढी, नेपालको कर्णाली, नेपालगञ्ज, लुम्बिनी, चितवन, वीरगञ्ज, मलङ्गा, जनकपुर, राजविराज र विराटनगर पेट्रोलियम पदार्थको सम्भावना भएका ठाउँहरू हुन्। यहाँ पनि नेपाल सरकारले छिट्टै नै यो ड्रिलिङ गरेर त्यहाँको भूमिको व्यवस्था गरेर अन्वेषण कार्यलाई, उत्खनन कार्यलाई अगाडि बढाउने जनाएको छ। सरकारले सन् 2014मा अमेरिकाको BBB च्याम्पियन र दुबईको इमिरेट्स एसोसिएटेड बिजनेस ग्रुपको अनुमति रद्द गरेको थियो। सन् 2015मा अमेरिकी कम्पनी टेक्साना रिसोर्स र युकेको केन इनर्जीको पनि इजाजत रद्द गरेको थियो। नेपालको तराई र शिवालिक क्षेत्रमा सरकारले पेट्रोलियम पदार्थ अन्वेषणका लागि झन्डै 5,000 वर्ग किलोमिटरका 10वटा ब्लक स्थल छुट्याएको छ। ती ब्लक पूर्वदेखि पश्चिममा फैलिएका छन्। चीनले अघि बढाएको अध्ययनमा प्रगति देखिए नेपालमा पेट्रोलियम अन्वेषण गर्ने कार्यमा धेरै आकर्षण बढ्ने अपेक्षा अधिकारीहरूले गरेका छन्। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नवीन खबर हेर्दै गर्नुहोस्। धन्यवाद।